असाध्यै महत्त्वपूर्ण निर्णयहरू हामी गर्दैछौँ हैन निजी विद्यालय मतलब संस्थागत विद्यालयहरूको चाहिँ नि कक्षाहरूको चाहिँ नि अपग्रेडको बारेमा चाहिँ नि अस्ति दुई चार महिनादेखि नै प्रेसर आइरहेको थियो कार्यपालिकालाई त्यो कुरालाई कार्यान्वयन गराउने नीतिगत निर्णय गर्ने भनेर कार्यपालिका हामी एउटा प्रस्ताव गरेका थियौँ डाइरेक्टको बारेमा हामीले प्रस्ताव गरेका थियौँ होइन अब यहाँ यो सडक मापदण्डको सवालमा हामीले केही निर्णयहरू गरेका थियौँ कि सडक मापदण्डको बारेमा नामाकरण मापदण्डको बारेमा केही निर्णय गर्न खोजिरहेका थियौँ त्यो पनि सबै फाइल रेडी भएर यहाँबाट अनुमोदन गराउन मात्रै बाँकी थियो निर्णय गर्न मात्रै बाँकी थियो त्यसले गर्दा थुप्रै अब चाहिँ बाटाहरूलाई समस्या घरहरूलाई समस्या हुँदैछन् त्यो निर्णयहरू पनि गर्न पाइएन अब यो पुराना अरू केही हाम्रा चाहिँ नि अब निरन्तरताका कार्यक्रमहरू के विशेष गरेर आज कक्षा अपग्रेडको सवाल र बाटो सडक मापदण्डको सवाल चाहिँ महत्त्वपूर्ण सवालहरू थिए होइन यो कुराहरू चाहिँ अब हामीले बैठकमा राखेर अनुमोदन गराउने निर्णय गराउने स्थिति नबन्नु चाहिँ दुःखद कुरो हो होइन यसले अब जनतालाई असर पार्छ हाम्रो आन्तरिक लडाइँ कार्यपालिकाभित्रका कार्यपालिका सदस्यहरू बिचको झगडाले जनताहरूले दुःख पाउनु हुँदैन थियो जनताहरूले दुःख पाउनु हुँदैन त्यो चाहिँ अब भन्ने हामीलाई लागेको थियो त्यही भएर अघि हामीले बैठक सञ्चालन हुनु पूर्व पनि हामीले केही छनक पाएको कारणले गर्दाखेरि म आफैले पनि मैले प्रयत्न गरेका थिएँ हाम्रा आन्तरिक समस्याहरूले वा हाम्रो व्यक्तिगत वा कार्यपालिका सदस्यहरूभित्रको समूहसम्मको समस्याले गर्दाखेरि समग्र धरानले समस्या खेप्न दुःख खेप्ने चाहिँ राम्रो हुँदैन बसौँ सल्लाह गरौँ छलफल गरौँ संवाद गरौँ छलफल संवाद दिने निकास निकाल्ने हो सबै मान्छेका सीमा कमजोरी हुन्छन् अब कतिलाई मिनिमाइज गर्नुपर्छ कतिलाई चाहिँ के गर्नुपर्छ तिमीलाई भनेर चाहिँ भनिएको थियो यद्यपि हामी त्यो चाहिँ कुरा गर्न सकिएन दुःखद कुरो हो तपाईँलाई अघि अनुमान मात्र छ फेरि बहिष्कार गर्ने साथीले किन बहिष्कार गर्नु पर्यो भन्ने कुरा उहाँले राख्नुपर्ने दुःखद कुरो हो उहाँले कम्तीमा बहिष्कार गर्नुपर्ने कारण चाहिँ राखेर चाहिँ गएको भए हामी के विषयमा छलफल सुरु गर्नुपर्ने हो भन्ने कुरा हामीलाई मेसो आउँथ्यो तर यो चाहिँ अघि हाम्रो 16 नम्बरका अध्यक्षज्यूले भन्नुभएको जस्तो सुटुक्क आउनुभयो जानुभयो होइन किन जानुभयो भन्दा हामीले स्थगित गर्नु भन्नुभयो किन स्थगित गर्नुपर्ने कारण पनि छैन र यस्तो चाहिँ नहुनु पर्थ्यो र अहिलेसम्म मलाई लाग्छ बैठकहरू किन स्थगित भयो भन्ने कुरो त यही हलमा चाहिँ विषय राखेर उहाँले जाँदा पनि हुन्थ्यो हामी त्यो विषयलाई पक्रेर यो विषय चाहिँ यसो गरेर जाँदा हुन्थ्यो भनेर हामी निकास पनि दिन सक्थ्यौँ हामी निकासकै पक्षमा थियौँ समाधानकै पक्षमा थियौँ सरकार जिम्मेदार नै छ नेतृत्व जिम्मेदार नै छ तर यो अलिकति हामीलाई पनि अचम्म लागिरहेको छ कि अनुमानित मात्रै छ अनुमानमा किन छोडेलाई अनुमान हो तर अनुमानले निष्कर्ष निकाल्दैन नि त उहाँले तथ्य फ्याक्ट्री राखेको राम्रो हुन्थ्यो अब यो सायद तपाईँहरूको मिडिया मार्फत सबै धरानवासी आम जनसमुदायदेखि थाहा भइरहेको छ म फेरि पनि भन्छु तपाईँहरूको चाहिँ मिडिया मार्फत हाम्रा कारणले वा व्यक्तिगत टकरावले वा कार्यपालिका सदस्यहरू बिचको द्वन्द्वले धरानी जनताले दुःख पाउनु हुँदैन धरानको विकास र समृद्धिले दुःख पाउनु हुँदैन साझा मुद्दा साझा एजेन्डामा त बसेर छलफल गरेर गए भइहाल्थ्यो नि विमतिको विषयवस्तु चाहिँ छलफल राख्दा हुन्थ्यो यहाँनिर हाम्रो विमति छ यसबारे पनि यो हुनुपर्छ भने राख्नु पर्थ्यो तर त्यो नभइकन यस्तो महत्त्वपूर्ण एजेन्डाहरू पनि आज हामीले कार्यपालिकामा राखेर अनुमोदन गराउने स्थिति नभन्नु दुःखद कुरो हस् धन्यवाद फेसबुकभित्रको फेसबुक सञ्जालमा आइरहेका विभिन्न कुराहरू छन् मैले मेयर साहबसँग पनि कुरा गरेँ के हो यो भनेर भन्दाखेरि मेयर साहबको कुरा के थियो भने फेसबुकबाट जे आइरहेको छ त्यो गलत आइरहेको छ यो खलल बनाउने यो चाहिँ अलि चाहिँ त्यति राम्रो लागिरहेको छ यो कसले गरिरहेको छ छानबिन गरिनुपर्छ कारवाही गरिनुपर्छ भन्ने कुरा आइरहेको छ अब बाहिर साथीहरूले पनि यो चाहिँ हिजो पत्रकार सम्मेलन भएको थियो त्यहाँ आउँदाखेरि यो फेसबुकबाटै यो चाहिँ नि सिर्जित घटना र त्यहाँबाट आएका विषयवस्तु हो भन्ने अनुमान लागेको छ अब त्यो चाहिँ छानबिन गर्नु पऱ्यो सम्बन्धित निकायले छानबिन गर्नु पऱ्यो होइन त्यतिकै चाहिँ मेयरले गर्यो उपमेयरले गर्यो वा एमालेका फलना नेता मन्जु भण्डारी यसो गर्यो भन्ने प्रश्नै रहेन नि तथ्य के हो त्यो खोजबिन गर्ने निकाय छ त किन व्यक्तिमाथि आक्षेप लाउने किन नगर सरकारमाथि चाहिँ ब्लेम लाउने हामीले देखाएको छौँ उजुरी गरेर छानबिन गरे भयो मेयर साहबले भनिसक्नुभयो त पुष्टि भयो भने कार्यवाहीको प्रक्रियामा छौँ होइन त्यो कुरामा हामी पनि त रोक्दैनौँ नि विधिसम्म ढङ्गले आइकन हामी त मान्ने कुरा भइहाल्नु तर आइडी फ्याक हो कि रियल हो गर्नुभएको हो कि अर्कोले गरेको जसले गर्यो त्यसलाई कार्यवाही गर्नुपर्छ भन्ने कुरा कानुनी प्रक्रियामै गइसक्नु भएको छ उहाँले त्यो यहाँको पनि के अरे लेखाएको एउटा आश्रय के थियो भने अलिक कम बोल्नुपर्ने होइन मैले सबै पक्षलाई भनेको फेरि मैले कम बोल्ने भन्ने कुरा चाहिँ अब हामी जिम्मेदार बन्नु पर्यो सबै जिम्मेदार हुनुपर्छ भन्ने मेरो आशय हो हामी कोही उत्तेजित आवेशमा आउनु राम्रो हुँदैन उत्तेजना र आवेशले निष्कर्ष निकलन्दैन किनभनेखेरि त्यो फेसबुकबाट जुन सञ्जालबाट जुन कुरा आइरहेको छ त्यसले त त्यति राम्रो चाहिँ मेसेज दिइरहेको थिएँ नि हेर्नुहोस् ज जसले गरेको छ त्यो चाहिँ नगरिदिनको निम्ति मैले आग्रह गर्ने हिसाबबाट मैले साङ्केतिक हिसाबले सबै जिम्मेदार बनाऊ भनेर चाहिँ हामीले
अलिकति मैले चाहिँ आग्रह गरेको अब मेयर साहबसँग मैले कुरा बुझ्दाखेरि हैन हाम्रो यो यो कल्ले गरेको यो के गर्ने तर उहाँले पोस्ट शेयर गर्नुभएको छ यो त ठीक भएन नि यतिको व्यक्तिले यसो गर्नु हुँदैन भन्ने एंगलबाट उहाँले भन्नुभएको थियो के त्यो हैन तर त्यो पब्लिक भइसक्यो उहाँले शेयर गर्ने कटिङ गरेर लाउनु भन्दा अगाडि त्यो चाहिँ फेसबुक गरी छ्यापछ्याति भइसकेपछि मेयर साहबले लाउनु हो त्यो कुरामा चाहिँ अलिकति सोच्नुपर्छ कि भनेको थियो तर आइसकेको कुरा आफूलाई नै आक्षेप लगाएर आएको कुरालाई उहाँले चाहिँ नै डिफेन्स दिने हिसाबले ल ठिक छ भनेर उहाँले राख्नुभएको जस्तो लाग्छ मलाई मन्जु म्यामलाई चाहिँ आलोचना गर्ने हिसाबले उहाँलाई सक्ने हिसाबले जस्तो लागेन यस्तो आउनु त राम्रो होइन नि भन्ने एङ्गलबाट उहाँले त्यो आशयका साथ गाली गर्नुभएको छैन है मेयर साहबले फेरि त्यो पोस्ट सेयर गर्नुभएको छ लगाउनु भएको छ गाली चाहिँ गरेको मैले देखिनँ फेरि होइन तर उहाँलाई धन्यवाद यस्तो गर्नुहुन्छ अब सबै विषय छ मेरो आइडीबाट कसैले चाहिँ नि मेरो आइडीबाट मेरो फेसबुकबाट त्यस्तो आयो भने कसैलाई किटान गरेँ भने अर्को आइडी भएको ल धन्यवाद तपाईँलाई यति लेख्नुभयो भनेर लेख्न त त्यो त त्यसलाई अन्यथा मानेको हुँदैन तर यदि कसैले नियत राखेर वा कसैले त्यस्तो गरेर फ्याक बनाएर वा अरू गडबड गरेर गरेको छ भने कानुनी दायरामा जानुपर्छ कारवाही गर्नुपर्छ त्यो चाहे मेयर साहबको होस् चाहे उमेरको होस् चाहे चाहिँ मन्जु म्यामको होस् या अरू कुनै होस् त्यो त्यतातिर जानुपर्छ सायद त्यो प्रक्रियामा अगाडि बढ्दा त्यो विषय चाहिँ नगर सरकारको विषयवस्तु नै होइन नि त्यो त त्यो त अहिले चाहिँ नि यो कार्यपालिकाको बैठक रोक्नुपर्ने विषयवस्तु हो त सामाजिक सञ्जालमा चलेको वार सामाजिक सञ्जालको विषयवस्तुको कुरा त यो इस्यु नै होइन नि त यहाँ त मलाई त्यस्तो लाग्यो यो इस्यु यहाँ नगर कार्यपालिकाको बैठकमा त्यो इस्यु छिराउनु चाहिँ त्यो चाहिँ त्यति ठिक लागेन त्यो चाहिँ अब मैले यहाँ धेरै बोलाउने पनि अप्ठ्यारो हुन्छ सबै साथीहरू हुनुहुन्छ होइन प्रश्न भइसक्यो धन्यवाद।